आदरणीय दर्शकहरू तपाईँहरूलाई स्वागत गर्दछौँ। आज हामीसँग पाहुनाको रूपमा हुन्छ सञ्जय वर्मा। उहाँ चाहिँ विशेष गरेर पास्टरीय सेवाकार्य गरिरहनु भएको छ, मिडियाकर्मी पनि हुनुहुन्छ। उहाँ यसकारण विशेष हुनुहुन्छ कि उहाँ मृगौला पीडित हुनुहुन्थ्यो। तपाईँहरूले पहिलाको भिडियोमा उहाँको बारेमा जान्नुभएको छ। तपाईँहरूले धेरैले प्रार्थना, सहायता, सहयोग गर्नुभएको थियो र आजको यो बसाइमा चाहिँ उहाँ पीडित नभएर उहाँ चाहिँ अहिले पूर्ण रूपमा एउटा स्वस्थ व्यक्ति सरह हुनुहुन्छ। उहाँको मृगौला प्रत्यारोपण गरिएको छ र धेरै पछि उहाँ चाहिँ आज मिडियामा आउनुभएको छ। उहाँलाई स्वागत गर्छौँ। सर, जय मसीह। जय मसीह हजुर। कस्तो हुनुहुन्छ? एकदमै राम्रो छु। मैले तपाईँको बारेमा अलिकति बताएँ। हजुर, ठिकै बताएँ? एकदम ठिक बताउनु भयो। अहिले नै भन्न चाहन्छु, जो जतिले योभन्दा 2-2.5 वर्ष अगाडिको भिडियो हेरेर मेरो लागि जो जतिले प्रार्थना गरिदिनु भयो, जो जतिले आशिषको लागि प्रार्थना गरिदिनु भयो, स्वास्थ्यको लागि प्रार्थना गरिदिनु भयो, हरेक कुरामा, आर्थिक कुरामा, सान्त्वनामा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यद्यपि यस्तो कुराहरूमा यो जुन यो स्पिरिचुअल इमोसनल कुराहरूमा भन्नुपर्ने उचित शब्दहरू त सायदै होलान्, होइन? तर म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो हृदयको कुरा हो। यसमा म कति खुसी छु र म कति कृतज्ञ छु र हजुरहरूप्रति कति आभारी छु। यो मनको कुरा मनले बुझ्छ भने चाहिँ तपाईँहरूले त्यसै गरी नै बुझिदिनु होला र सबैजनालाई धन्यवाद भन्न चाहन्छु। पक्कै नै तपाईँ सम्झन चाहनुहुन्छ त्यो दिनहरू जुन तपाईँ धेरै भौतारिनु भएको छ, धेरै नै तपाईँलाई मानसिक तनाव, शारीरिक तनाव, त्यसपछि विभिन्न कुराको समस्या थियो। पक्कै नै त्यो दिन र अहिलेको दिनलाई तुलना कसरी गर्नुहुन्छ? लगभग 5 वर्ष 2072 सालमा असारको बेला भूकम्प पछाडि मेरो दुवै मृगौला फेल भएको प्रुफ भयो। त्यस दिनदेखि र गएको 2076 साल साउन 1 यो बिचको पिरियडलाई चाहिँ म सायद यदि म भनौँ न जुन परमेश्वरले सृष्टि गर्नुभएको त्यसलाई एडिट गर्न सक्ने अथोरिटी मसँग हुन्थ्यो भने यसलाई म गायबै गरिदिन्थेँ। यसलाई चाहिँ म ब्ल्याक इयर भन्न चाहन्छु। र यो दिनलाई चाहिँ जीवनका होइन अरू दिनहरूसँग न तुलना गर्न सक्छु। भनौँ न यी चाहिँ यो मेरो चाहिँ भनौँ न अतीतका पान्नाहरू होइन, जुन मैले पढेर आएँ, भोगेर आएँ, होइन? यसलाई चाहिँ यो मेरो अतीत र यसबाट मैले धेरै कुराहरू सिकेको छु र दुःख के हो मैले भोगेको छु, मृत्यु के हो मैले भोगेको छु। यी सबै कुराहरूको भनौँ न दुःखको मलाई राम्रो अनुभव छ। यसरी नै व्याख्या गर्न चाहन्छु। पक्कै नै तपाईँले धेरै अब अनुभव बटुलिसक्नु भएको छ यस विषयमा। तितो मिठो तपाईँसँग धेरै प्रकारका अनुभव छन्। एउटा क्रिस्चियन मानव, सबभन्दा ठुलो मानव हो। मानवमा तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ र एउटा नन क्रिस्चियन जसले चाहिँ यीशुलाई विश्वास नगर्ने व्यक्ति एउटा मृगौला पीडित हुँदा कस्तो हुन्छ र यीशुलाई विश्वास गरेको क्रिस्चियन मृगौला पीडित चाहिँ के तुलना तपाईँले पाउनुभयो? यसको कम्पेरिजन तुलना चाहिँ धेरै फरक हुन्छ। एउटा प्रभुमा विश्वास नगरेको व्यक्ति र प्रभुमा विश्वास गरेको व्यक्तिमा, प्रभुमा विश्वास नगरेको व्यक्तिमा स्योरली के हुन्छ भने जीवनको कुनै आशै हुँदैन त्यहाँ, होइन? तर हामीमा के हुन्छ भनेदेखि हामीमा प्रभुमा विश्वास गरेको व्यक्तिमा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने आशा हुन्छ र हामीले भोलिको दिनमा जे घटना घट्छ, जीवनको जस्तो सुकै परिस्थितिमा हिँड्दा पनि परमेश्वरले मानिसको निम्ति राम्रै काम गर्नुहुन्छ र उसको व्यक्तिगत भलाइकै निम्ति काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ भने हामीलाई दुःखसँग सामना गर्न सजिलो हुन्छ। तर प्रभुमा विश्वास नगरेका व्यक्तिहरूसँग सम्भवतः यी आशाहरू, यो आत्मिक मोटिभेसनलको कुराहरू चाहिँ हुँदैनन्, मलाई जहाँसम्म लाग्छ। अपवादमा कति कुराहरू निस्केलान्, तर जति हामी इसाईहरू छौँ, प्रभुमा विश्वास गरेका छौँ, योभन्दा चाहिँ कमै हुन्छ। तपाईँले जीवनलाई चाहिँ कसरी परिभाषित गर्न चाहनुहुन्छ? तपाईँले आफैले भन्छ त्यो कालो दिन, कालो रात, होइन, कालो त्यो ब्ल्याक
इयर भन्नुहुन्छ, तर जीवनलाई अहिले तपाईँले होइन त्यो बेलामा कसरी मूल्याङ्कन गर्नुहुन्थ्यो वा अर्थ के हो यसको? यसको चाहिँ कमन परिभाषा हो। जीवन भनेको परमेश्वरको सुन्दर सृष्टि हो, सृष्टिको एउटा सुन्दर फुल हो। यसलाई हामीले उहाँले जस्तो तरिकाले दिनुभएको छ त्यस्तै तरिकामा हामी खुसी हुन सक्नुपर्छ। म जस्तो अवस्थामा छु म एकदमै खुसी छु। मलाई परमेश्वरले जुन पाठ सिकाएर ल्याउनु भयो, जीवनको जुन सङ्घर्षबाट मलाई पार गरेर ल्याउनु भयो, भलै यो अनुभव तपाईँहरूसँग छैन, भलै यो अनुभव संसारका कति मान्छेहरूसँग छैन, र मैले यो अनुभव गर्न पाएको छु। यो अनुभव गरेर पनि म स्वस्थ छु, यो संसारमै छु, म जीवित छु, र सँगसँगै म परमेश्वरकै सेवाकाई गरिरहेको छु। योभन्दा बढी खुसीको कुरा के हुनसक्छ? र जीवनको परिभाषा भन्नुपर्दा यही नै हो। जीवन चाहिँ परमेश्वरले दिनुभएको एउटा सुन्दर सृष्टिको एउटा फुल हो। यसलाई चाहिँ हामीले हरेक परिस्थितिमा स्वीकार गर्न सक्नुपर्छ र यसलाई चाहिँ भनौँ न व्यतीत गर्न सक्नुपर्छ। जब तपाईँको अपरेसन सुरु हुन थाल्यो, हजुर, होइन, त्योभन्दा पहिला रुपियाँ पैसाको आवश्यकता थियो। हजुर, के तपाईँसँग पर्याप्त रुपियाँ पैसा थियो वा यसको व्यवस्थापन तपाईँले कसरी गर्नुभयो? यही टिभी हजुरहरूबाटै मैले सहयोगको लागि आह्वान गरेको थिएँ। यदि मसँग पर्याप्त थियो भनेदेखि त्यो त म आउँदैन थिएँ होला, होइन, आवश्यकता भएरै आएको हो। तर आवश्यकतामा पनि परमेश्वरले मानिसहरूको हृदय कसरी खोल्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी सिक्न सक्छौँ। किनभने म त्यतिखेर धेरै अभावमा थिएँ। तपाईँहरू सँगसँगै हुँदाखेरि कतिजना नयाँ साथीहरू भेट हुँदाखेरि मेरो कन्डिसनलाई हेरेर जब उहाँहरूले केही पैसाहरू दिनुहुन्थ्यो, होइन, उहाँहरूले केही सहयोग मेरो तर्फबाट यति स्वीकार दिनुहोस् भनेर उहाँहरूले बिन्तीसहित प्रार्थनासहित दिनुहुन्थ्यो, त्यतिखेर मलाई लाग्थ्यो कि उहाँहरूले त्यो दिनुभएको एउटा हाम्रो फिजिकली माइन्डले सोच्दाखेरि चाहिँ उहाँहरूले मेरो निम्ति चाहिँ एक दिन आयु थपिदिएको फिल हुन्थ्यो। इभन ईश्वरीय दृष्टिकोणमा यो भन्न स्वीकारिन्न होला, तर मैले त्यतिखेर त्यो तरिकाले सोच्थेँ। किन मलाई त्यतिखेर जब म डायलिसिस गर्दै थिएँ, होइन, हप्तामा मैले 2 चोटि डायलिसिस गर्दाखेरि त्यो डायलिसिस गर्दाखेरि ब्लडलाई चाहिँ इन्क्रिज गराउने, रगत बढाउने, हरेक डायलिसिसमा चाहिँ एउटा सुई लाउनुपर्छ र त्यो सुई चाहिँ त्यसको मूल्य चाहिँ त्यो व्यक्तिको शारीरिक अवस्था हेरेर चाहिँ तपाईँको 600 लिएर 3600 भन्दा माथि पर्न जान्थ्यो। 3600, 6000 जति ब्लडको आवश्यकता पर्छ त्यसको भ्यालुएसन चाहिँ त्यति हुन्थ्यो। र हप्तामा 2 चोटि डायलिसिस हुँदा मैले 1 चोटि सुई लाउँथेँ र मेरो एउटा सुईको भ्यालु चाहिँ मेरो प्राइस चाहिँ 3600 हुन्थ्यो। भनेपछि मलाई त्यतिखेर पैसाको कति आवश्यकता थियो र कसैले सहयोग गर्दाखेरि मैले के फिल गर्थेँ होला, यति भनेपछि सायद बुझिन्छ होला। पक्कै नै। जब तपाईँ अब तपाईँको यो मृगौला, हजुर, प्रत्यारोपण गर्ने सबै तालमेल भयो, हजुर, यो मृगौला तपाईँको कसले डोनेसन गर्यो, त्यसपछि तपाईँको त्यो पूर्व तयारीहरू कस्तो रह्यो? मानसिक रूपमा, होइन, आत्मिक रूपमा, शारीरिक रूपमा पनि त्यो पूर्ण रूपमा तयारी हुनुपर्थ्यो। हजुर, तपाईँको त्यो तयारी कस्तो भयो? मैले मानसिक रूपमा भन्नुपर्दा म एकदमै परमेश्वरमा डिपेन्ड रहने व्यक्ति हो। हरेक काममा, हरेक कार्य गर्दाखेरि जे गर्दा पनि म पहिलो स्थान परमेश्वरलाई दिने, सायद प्रायः यसमा विश्वास गर्नेहरू सबै नै यही नै हुन्छ, उहाँहरूको उद्देश्य, होइन, सबैजनाको यही नै हुन्छ। तपाईँहरूको पनि त्यही उद्देश्य हो, मेरो चाहिँ यही थियो। म उहाँमै डिपेन्ड पर्थेँ। इभन मेरो मृगौला प्रत्यारोपण नभए तापनि म दुःखी हुँदैन थिएँ, होइन। प्रत्यारोपण भयो, परमेश्वरलाई त्यो धन्यवाद दिने शब्द भनौँ न एकदमै भनौँ न अभाव हुन्छ, त्यो हामीले फिल गर्न सक्छौँ। र सँगसँगै जसले मलाई मृगौला दिनुभयो मेरो आफ्नै बहिनी युवा वर्मा, र त्यो बहिनीले गरेको योगदानलाई हामीले कम्पेरिजन गर्न सक्दैनौँ। त्यो कसैले पनि जसले चाहिँ भनौँ न अर्काको जीवन बचाउनको लागि आफ्नो जीवनलाई धितो राखेर, होइन, जुन अङ्गदान गर्छ, उनीहरूको त्यो योगदानलाई चाहिँ त्यसलाई चाहिँ हामीले डिफिनेसनै गर्न सक्दैनौँ। यसबारे बढी नबोल्दै सायद हुन्छ। जतिले त्यो योगदानलाई बुझ्ने व्यक्तिहरूले आफ्नै मूल्याङ्कनमा उहाँहरूले एकदमै ब्लेसिङ भएर बुझ्नुहुन्छ। म पनि त्यही अनुरोध गर्न चाहन्छु। पक्कै नै। पूर्व तयारी तपाईँको कस्तो थियो? पूर्व तयारी मसँग पैसा थिएन, होइन। हामीले मिडियाहरूबाट हामीले गरेका थियौँ, आफ्नो आफन्तहरूबाट हामीले एकदमै आह्वान गरेका थियौँ, हामी एकदमै प्रार्थनामा थियौँ। मिराकल्स भनौँ या के गरौँ, अपरेसनको लागि जुन 2 दिन अगाडि म भर्ना भएको थिएँ त्यो दिनसम्म मसँग पैसा थिएन, तर अपरेसनको दिनसम्ममा हामीसँग पूर्ण पैसा भयो। आफन्तहरूले दिनुभयो, मिडियाहरूबाट सहायता भयो, देश विदेशबाट प्रार्थनासहित दिनुभयो। त्यतिखेरसम्म भनौँ न पैसाको राम्रो जो भयो, सबैले सहायता गर्नुभयो र अपरेसन सक्सेस भयो। जब तपाईँको अपरेसन थिएटरमा हुनुहुन्थ्यो, अपरेसन भइरहेको थियो, तपाईँलाई त्यसको केही ज्ञानहरू केही वा तपाईँलाई त्यो अनुभव, त्यो मिठो केही अनुभव छ तपाईँसँग? अपरेसन गर्दाखेरि त्यस्तो हुँदैन। जस्तो हामी
सुतेको जस्तो पनि हुँदैन होइन, सुत्दाखेरि त सपना देखिन्छ होइन, सुतेको जस्तै हामी कति घन्टा सुत्यौँ, बिहान उठेर केही अनुभव गर्न सक्छौँ म त यति समयसम्म सुतेछु भन्ने कुरा। तर मलाई लाग्छ मेरो भोगाइमा चाहिँ अपरेसन गर्दा मसँग त्यस्तो केही पनि अनुभव भएन, आँखा झिमिक्क पारेको जस्तो त्यही नै फिल भयो। जब हामीलाई चाहिँ त्यो अपरेसन थिएटरमा लगेर चाहिँ त्यो बेहोस हुने ग्यास दियो होइन, हेलोजिन अथवा के ग्यास भन्छ त्यसलाई, त्यो ग्यास दिइसके पछाडि त्यहाँबाट केही पनि थाहा हुँदैन। एकैचोटि पछि बुझ्दाखेरि 6 घन्टा पछाडि अपरेसन सुरु गरेको 6 घन्टा पछाडि माथि भेन्टिलेटरमा अथवा हाम्रो अपरेसन पेसेन्टलाई राख्ने रुममा लगेको थियो। त्यतिखेर बिउजँदाखेरि अपरेसन गरेको काटेको घाउमा चाहिँ एकदम दुखिरहेको थियो। त्यति नै हो, त्यो अरू त्यतिखेर त्यतिखेर कुनै पनि महसुस भएन भनौँ न, केही थाहा भएन, आँखा झिपिक्क गरेर खोले जस्तो हो। जब तपाईँले यो होस आयो हजुर होइन, तपाईँ चाहिँ एउटा नयाँ जीवन पाउनुभयो, हजुर, त्यो हुँदा तपाईँलाई मनमा अनेक कुरा खेल्यो कि खेलेन? म एकदमै खुसी थिएँ, एकदमै दुखेको थियो, पीडा थियो, त्यो पीडा थियो। त्यो पीडा चाहिँ आनन्दको पीडा, दुख्दा पनि आनन्द हुँदो रहेछ त्यहाँ थाहा भयो मलाई। त्यो यस्तो दुखाएको थियो, त्यो दुख्दा पनि आनन्द हुँदो रहेछ, यो मनमा एकदमै आनन्द। त्यो दुखाइको जुन फिल गरिरहेको छु त्यो आनन्दको दुखाइ। अनि अब त्यो मनमा नै परमेश्वरलाई धन्यवाद दिएँ, बहिनीलाई त अब त्यो भन्ने कुरै भएन होइन, उसलाई त सरी उसलाई त्यो कम्पेरिजन नगरौँ होइन। अनि एकदमै धन्यवाद दिएँ। आफ्नो आफन्त जो जतिले सहयोग गर्नुभएको थियो सबैलाई याद गरेँ, एकदम खुसी साथ भनौँ। दुखाइलाई एकदमै त्यो सबैभन्दा आनन्दको दुखाइ र के भन्छ त्यसलाई, अब कसरी व्यक्त गर्ने शब्द छैन। पक्कै नै तपाईँको यो आँसुले यो बहिनीप्रति, परमेश्वरप्रति तपाईँले राख्नुभएको विश्वास होइन, विशेष गरेर परमेश्वर र बहिनीलाई एउटा माध्यमबाट चलाउनु भयो, तपाईँले एउटा जीवन प्राप्त गर्नुभयो, यो नै ठुलो कुरो हो एकदमै होइन। अनि भाइ बहिनीको प्रेम पनि यहाँ देखिन्छ। होइन, हामी सबै परिवारमा सबै विश्वास गर्ने र मेरो विश्वास नगर्ने भाइ बहिनीहरूले पनि मेरो निम्ति आफन्त भनौँ न, आफन्त जति पनि दाजुभाइहरू हुनुहुन्छ सबैले भनौँ न उत्तिकै प्रेम भनौँ न देखाउनु भएको थियो। अनि त्यसरी देखाउँदा चाहिँ हामीलाई के फिल हुँदछ नि, बाँच्नु चाहिँ मेरो लागि मात्र होइन रहेछ, अरू कसैको लागि पनि, आफ्ना आफन्त परिवार छोराछोरी होइन, बुवा मम्मी, आफ्ना सबै शुभचिन्तकहरूको निम्ति पनि हामीले जीवनलाई चाहिँ जति सकेसम्म हरेस नखाइकन निरन्तरता दिनुपर्दछ भन्ने कुरा चाहिँ पाठ हामीले यहाँबाट पनि सिक्न सक्छौँ। यदि हाम्रो परिवारले हामीलाई त्यति वास्ता गर्छन् भने त्यो फिल चाहिँ आउँदो रहेछ मलाई। त्यतिखेर डायलिसिस गर्दा पनि हरेक दिन मेरो छोरी गाउँमा बस्थ्यो, स्कुलमा हुँदा पनि स्कुल छोडेर आएपछि घरमा आमाको मोबाइल अथवा मम्मीको मोबाइल, बाबा अङ्कलको मोबाइल मागेर मलाई मिस कल गर्थ्यो र उसले। अनि जब म फोन गर्थेँ उसको हरेक फोनको पहिलो प्रश्न हुन्थ्यो कि कस्तो छ तपाईँलाई होइन। त्यो प्रश्नले चाहिँ एकदमै क्या हामीलाई एकदमै क्युरियोसिटी भनौँ न, एकदमै उत्साह, एकदमै आनन्द होइन, बाँच्नको निम्ति चाहिँ एकदमै आनन्द प्रेरणा मिल्ने होइन। हरेक दाजुभाइले फोन गर्दाखेरि तपाईँले कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकदम त्यो केयरको प्रश्न क्या, त्यो प्रश्न पनि। अनि कतिचोटि अहिले अब कुनै बेला हामीलाई प्रश्न सोद्धाखेरि त्यो अरू त्यो बेकामको प्रश्नहरूदेखि त झर्को लाग्छ नि, र त्यतिखेर त्यो केयरको प्रश्न आउँदाखेरि होइन एकदम उहाँहरूले वास्ताको प्रश्न गर्दाखेरि चाहिँ एकदमै आनन्द आउने क्या। म यहाँ छु, यस्तो छु भन्दा पनि एकदमै आनन्द आउने, बाँच्नको लागि एकदमै प्रेरणा मिल्ने होइन। अनि परमेश्वरलाई एकदमै धन्यवाद दिन मन लाग्थ्यो त्यतिखेर चाहिँ, किनभने मेरो आफन्तहरू मेरो जो जति छन् होइन, प्रभुमा विश्वास नगरे तापनि जो जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबैजनाले त्यत्तिकै भनौँ न मेरो आवश्यकता, उहाँहरूको निम्ति चाहिँ मेरो आवश्यकताको महसुस चाहिँ मलाई गराइदिनु हुन्थ्यो क्या। म बाँच्नुको अर्थ चाहिँ उहाँहरूले, मेरो फ्यामिलीहरूले दिनुहुन्थ्यो। जतिखेर पनि फोन गर्दाखेरि चाहिँ म बाँच्नु अथवा मेरो आवश्यकता, परिवारमा मेरो आवश्यकता कति छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ भनौँ न दिनुहुन्थ्यो। तपाईँको अगाडि धेरै मानिसहरू होइन यही मृगौला पीडित भएको कारणले उहाँहरू बित्नुभयो, स्वर्गवास हुनुभयो। उहाँहरू तपाईँको अगाडि तपाईँको धेरै तपाईँले अफ द रेकर्डमा पनि भनिसक्नु भएको छ। र अब यो यस्तो यो गम्भीर रोग जो चाहिँ एकदमै जटिलता भएको र एकदम खर्चिलो रोगको लागि अरू धेरै व्यक्तिहरू जसले यो हेर्दैछन् भिडियो, उहाँहरूको लागि तपाईँको सन्देश के हुनसक्छ? यो मृगौला
जब फेल हुन्छ यही नै जीवनको समाप्ति चाहिँ होइन है। जतिजना मृगौला रोगी हुनुहुन्छ अथवा जुनसुकै रोग भए पनि रोग लाग्नु नै जीवनको समाप्ति चाहिँ होइन। दुःखको सुरुवात हो, सङ्घर्षको सुरुवात हो, समाप्ति जीवनको समाप्ति चाहिँ होइन। यो चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्छ। र सँगसँगै फ्यामिलीलाई म जस्तै उहाँहरूको फ्यामिलीलाई जतिजना मृगौला पीडित हुनुहुन्छ उहाँहरूको फ्यामिलीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँको परिवारको जुनसुकै सदस्य बिरामी छ अथवा उहाँको मृगौला फेल भएको छ भनेदेखि सक्दो जति सक्नुहुन्छ होइन परिवारमा उहाँको आवश्यकता चाहिँ हामीले देखाइदिनुपर्छ। उहाँको उपस्थिति यति आवश्यकता छ र त्यो परिवारको निम्ति उहाँ चाहिँ यति आवश्यक छ भन्ने कुरा महसुस चाहिँ उहाँले गराइदिनुपर्ने हुन्छ, हौसला दिनुपर्ने हुन्छ। जति होइन एउटा बिरामीलाई औषधिले मात्रै निको पार्दैन। एउटा बिरामीलाई औषधि र ट्रिटमेन्ट त्यो उपचार भनौँ न फिजिकल उपचारले मात्रै निको पार्दैन र उसलाई चाहिँ प्रेरणा पनि चाहिन्छ, सान्त्वना चाहिन्छ, हौसला पनि चाहिन्छ। त्यत्तिकै पारिवारिक रूपमा उसलाई प्रेमको पनि आवश्यकता पर्छ। त्यो प्रेम चाहिँ हामीले दर्शाउनुपर्छ ताकि त्यो बिरामीलाई महसुस हो कि मेरो लागि यतिजना खटिरहेका छन् र उहाँको प्रार्थना उहाँहरूको सान्त्वनालाई चाहिँ मैले खेर जान दिनु हुँदैन। तर त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र सँगसँगै के भन्नुपर्छ चाहन्छु भनेदेखि जीवन परमेश्वरले दिनुभएको हो, जन्म र मृत्यु आज हाम्रो हातमा छैन। कसैले चाहेर होइन मलाई मार्न चाहेर कसैले मार्न सक्ने होइन। यदि परमेश्वरको इच्छा छ भनेदेखि म जुनसुकै परिस्थितिबाट पनि उठेर आउन सक्छु। म इक्जाम्पल दिन चाहन्छु। म मनोमोहन हस्पिटलमा डायलिसिस गर्दै थिएँ। त्यतिखेर म एकदमै जीर्ण अवस्था थिएँ। म तपाईँहरूलाई फोटो दिन्छु म त्यतिखेर अवस्थाको, त्यो फोटो देखाइदिनु होला। एकदमै जीर्ण अवस्थामा थिएँ। त्यतिखेर डायलिसिस गर्दा गर्दै यो मेरो मुटुको यो भन्छ नि धड्कन चाहिँ बढ्दै गयो र मलाई मुटु दुखेको भनौँ न महसुस हुँदै गयो र मैले झट्टै मलाई अप्ठ्यारो हुँदैछ भन्ने थाहा हुँदाहुँदै हुने बित्तिकै मैले सिस्टरलाई बोलाएँ। नजिकै सिस्टर चाहिँ अलिक पर चाहिँ अर्को बिरामीलाई केयर गरिरहनु भएको थियो। मैले सिस्टर मलाई गाह्रो भयो भन्ने बित्तिकै मेरो धड्कन चाहिँ एकदमै बढेर आयो। एकदमै मैले सहनै सकिनँ, एकदमै सहनै सकिनँ र मैले चाहिँ भनौँ न मैले चाहिँ शरीरलाई छोड्नुपर्ने स्थिति भनौँ न मृत्युको स्थितिमा म जानु पऱ्यो र मैले भनौँ न एकदमै धड्कन बढेपछि एकदमै दुखाइ भएपछि एक्कासी मेरो दुखाइ चाहिँ हटेर गयो। मानौँ म भनौँ न एक किसिमले म कोमामा भएँ अथवा म डेथ भएँ। कति समय मलाई त्यो भयो थाहा होइन। तर मृत्यु चाहिँ मैले कसरी भोगेँ भनेदेखि जब मान्छे मर्छ नि मर्दाखेरि चाहिँ उसलाई केही पनि यस्तो आनन्द हुँदो रहेछ तर उसको होस चाहिँ गुम्दो रहेछ, होस हुँदो रहेछ। त्यो आत्माले चाहिँ त्यो काम गर्दो रहेछ। यस्तो आनन्द हुन्छ। मैले संसारमा जन्मदेखि आजको दिनसम्म त्यो आनन्द त्यो पिस चाहिँ मैले संसारमा काहीँ पनि देखेको छैन। हामीले त्यत्तिकै मृतक मान्छेलाई अथवा संसार छोडेर जाने मान्छेलाई कमेन्टमा होइन सोसियल मिडियामा अथवा भन्दाखेरि हार्दिक श्रद्धाञ्जली रेस्ट इन पिस चाहिँ हामीले त्यत्तिकै भन्दैनौँ। त्यो वास्तवमै त्यो यति त्यो आनन्द त्यो शान्ति हो कि त्यो संसारमा कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले कहिले पनि त्यो भेट्दैन। यो संसारमा नभेटिने कुरा हो। र त्यो आनन्दलाई मैले फिल गरेर आइम ब्याक म फेरि फर्केँ र फर्केर म भनौँ न म होसमा आउँदाखेरि वरिपरि 10-12 जना नर्स हुनुहुन्थ्यो, 2 जना वरिष्ठ डक्टर हुनुहुन्थ्यो मृगौला सम्बन्धी र मेरो बहिनी छेउमै बसेर एकदमै रोइरहेको थियो। त्यो नर्सहरू पनि एकदमै डायलिसिस हामीले सधैँ पर्ने भएको हुनाले फ्रेन्डली भइसकेको हुन्छ। उहाँहरू पनि एकदमै चिन्तित अवस्था हुनुहुन्थ्यो र मैले चाहिँ भनौँ न एकदमै फर्केर आएपछि मैले लामो सास लिएँ र मेरो दुखाइ फेरि सुरु हुँदै थियो। अनि डक्टरले फेरि औषधि दिएर मेरो दुखाइलाई कम भयो र त्यसपछि फेरि म नर्मल अवस्थामा आएँ। त्यसरी मैले भनौँ न मृत्युलाई टच गरेर ब्याक भने फेरि म यो संसारमा ब्याक भएर आएँ। त्यो अवस्था चाहिँ मैले बोकेर आएँ। त्यो हुँदै गर्दाखेरि तपाईँको जुन अनुभव एकदम लामो छ, यो बसाइमा नसकिन सक्छ। तपाईँको एउटा जीवनमा रोचक घटना सम्भवतः तपाईँ नेपालको चाहिँ मृगौला फेरेर पूर्णकालीन सेवामा पास्टरीय सेवाकामा त्यही पनि आफ्नै गाउँमा हजुर र आफ्नै मानिसलाई बचाउनुपर्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ। एकदम महत्त्वपूर्ण हो किनकि यस्ता रोगीहरू चाहिँ सहरमै बस्न पाए हुन्थ्यो र एकदमै आराम प्रकारको चाहिँ जीवनयापन गर्न पाए हुन्थ्यो भन्ने हुन्छ मान्छेलाई। तपाईँलाई चाहिँ गाउँै गएर सेवा गर्छु, पास्टर हुन्छु र मानिसहरूलाई सुसमाचार सुनाउँछु भनेर यो चाहिँ दर्शन भनौँ यो प्रकारको कलिङ तपाईँले कसरी प्राप्त गर्नु? कलिङ मैले बिरामी भएर प्राप्त गरेको होइन। प्रष्ट हुनुपर्दा म मृगौला फेल भएँ र प्रभुले मलाई निको पार्नुभयो भने म यो काम गर्छु भनेर मैले भनेको होइन।
म पहिलेदेखि नै एउटा परमेश्वरलाई पहिलो स्थान दिन्थेँ। मैले जुन चाहिँ मेरो एउटा के थियो भने म पास्टर भएर चाहिँ म काम गर्दिनँ, तर मेरो हरेक काममा चाहिँ म परमेश्वरलाई स्थान दिन्छु। यदि मैले कुनै काम गरेर धेरै पैसा कमाएँ भने पनि त्यो लगानी चाहिँ म परमेश्वरको सेवाकाईको निम्ति गर्छु भन्ने मेरो जुन एउटा विचार थियो। तर त्यो विचार चाहिँ बिस्तारै मेरो परिवर्तन भयो र मैले चाहिँ निर्णय गरेँ कि म अब परमेश्वरको सेवाकाई गर्छु, जुनसुकै कन्डिसनमा पनि गर्छु। त्यो काम गर्दा गर्दै जीवनमा यो परिस्थिति आइपुग्यो र पछि बिरामी भएँ र बिरामी हुँदा पनि मैले सेवाकाईलाई मैले छोडिनँ। यहाँ बसे पनि मेरो चिन्तन, मेरो प्रार्थना चाहिँ मण्डलीको लागि चाहिँ सधैँ भइरहेको थियो। र मेरो भनौँ न, जहाँ हामी सेवाकाई गर्छौँ, मेरा सहकर्मीहरूलाई मसँग सँगै सङ्गति गर्ने जति पनि सहकर्मी हुन्छ, म परमेश्वरका हामी जति पनि जन छौँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि यति धेरै समयसम्म 4-5 वर्षसम्म मण्डली चाहिँ अगुवाको भनौँ न रेखदेख बिना, होइन, एउटा फोन कन्ट्याक्ट भरमा मण्डली चाहिँ स्थिर बसिदिनु भन्ने कुरा आजको स्थितिमा सामान्य होइन, होइन। हामी कतिपय घटनाहरू पास्टरले राम्रो रेखदेख गर्दा गर्दै मण्डली टुटेका फुटेका, होइन, कति घटनाहरू हामी देख्छौँ। इभन परमेश्वरको यस्तो अनुग्रह भयो कि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा र कसैले पनि हाम्रो मण्डलीलाई चाहिँ हलचल गराउन सकेन। सधैँ नै उहाँ चाहिँ परमेश्वरमा मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। हामी कतिचोटि सिन्धुली गढी डाँडामा गएर कतिचोटि हामीले प्रार्थना गऱ्यौँ, मेरो लागि प्रार्थना गऱ्यौँ। विभिन्न ठाउँमा देश विदेशबाट प्रार्थना हुन्थ्यो, होइन, मण्डली स्थित भनौँ न लागि प्रार्थना हुन्थ्यो। र मैले मेरो अपरेसन भएर पनि मैले भनौँ न राम्रोसँग रेस्ट गरेको भने मैले 3 महिना भनौँ न राम्रोसँग रेस्ट गरेँ। त्यसपछि फेरि पनि मैले मण्डलीमा सेवाकाईलाई चाहिँ निरन्तरता दिन थालेँ। कन्टिन्यू रूपमा मैले परमेश्वरको सेवाकाई गरिरहेको छु। र यो चाहिँ मेरो पहिलो प्राथमिकता। म सँगसँगै म मिडियाको काम पनि गर्दैछु, सँगसँगै म वेब टेक्नोलोजी, होइन, भनौँ न एउटा युट्युबरको भने क्रिस्चियन युट्युबरको रूपमा युट्युब पनि चलाउने काम गर्दैछु। र यो गर्दा गर्दै मेरो पहिलो प्राथमिकता भनेको चाहिँ मण्डली सेवाकाई नै हो। हुन्छ, तपाईँको यो अमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ। तपाईँको यो एउटा तितो मिठो अनुभव हाम्रो दर्शकहरूलाई बाँड्ने र तपाईँलाई इच्छा भयो र हामीले एउटा मौका पायौँ। धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ? अन्तिममा तपाईँहरूले यो मौका दिनुभयो, धन्यवाद दिँदछु। वचन टिभी सँगसँगै फेथ सेन्टर टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी जुन तपाईँहरूको यो मिडियाले मलाई यो मौका भनौँ न, यो एउटा टेस्टिमोनी सेयर गर्ने मौका दिनुभयो। धेरै कुराहरू छन् भन्नुपर्ने कुराहरू आउँदा दिनहरूमा हामी सेयर गर्दै गरौँला। र हजुरले जुन यो भिडियो हेर्दै हुनुहुन्छ, यसलाई चाहिँ बोल्ने क्रममा कति कुराहरू तलमाथि भयो होला नि, यसलाई सकारात्मक लिएर तपाईँहरूले अझै पनि मेरो निम्ति, मेरो मण्डलीको लागि, होइन, सेवाकाईको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हामी एकअर्कामा सधैँ चाहिँ प्रार्थनाको खाँचो पर्छ। म पनि हजुरहरूको लागि प्रार्थना गर्छु, हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस्। र जीवनमा यस्ता किसिमको भनौँ न यस्ता दुःखद घडीहरू धेरै आउँछन्। यो दुःखद घडी नै हाम्रो भनौँ न के भन्छ कुदिनको सुरुवात होइन। बाइबलमा पनि हामीले धेरै दुःखका घटनाहरू, त्यस्ता धेरै दुखित व्यक्तिहरू हामी देख्छौँ। इभन त्यस्तो व्यक्तिहरूले पनि परमेश्वरको सेवालाई र परमेश्वरको विश्वासमा, परमेश्वरको भरमा रहेर काम गरिरहेको पनि हामी धेरै उदाहरण पाउँछौँ। र संसारमा पनि इसाई जगतमा यस्ता अहिले बाइबल पछिका भनौँ न बाइबल लेखिएपछिका अहिलेका धेरै सेवाहरूको घटना पनि यही छ। तिनै घटनाहरूभन्दा म पनि एउटा पढेको छु, होइन, म पनि एउटा पढेको छु। र यी सबै कुराहरूलाई चाहिँ हामीले परमेश्वरको अनुग्रह, परमेश्वरको वास्ता र परमेश्वरको प्रेमलाई लिएर र परमेश्वरले चाहना गर्नुभएको जीवनलाई चाहिँ हामीले उहाँकै बाटोमा, उहाँकै महिमाको निम्ति हामीले समर्पण गरेर चलाउन सक्यौँ भनेदेखि हामी जीवन चाहिँ सधैँ खुसी रहन सक्छौँ। एकचोटि घाउ घोत्दाखेरि, होइन, एकचोटि काट्दाखेरि आइया भए पनि भोलि त्यही घाउ, त्यही खत चाहिँ हाम्रो आनन्दको भनौँ न गवाई हुनसक्छ। यही नै भन्न चाहन्छु। सबैजनालाई धन्यवाद। जय मसीह।